स्विजरल्यान्डमा के हुँदो रहेछ, सांसदलाई कुनै तलब सुविधा दिँदा रहेछन्। राष्ट्रपतिको कार्यकाल जम्मा 1 वर्षको हुँदो रहेछ। 1 वर्ष राष्ट्रपति भयो र सङ्घीय लेभलमा जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ। 1 वर्ष राष्ट्रपति भयो, आरो त्यो मन्त्री वर्ष आफ्नो मन्त्री राष्ट्रपति बन्दो रहेछ। यस्तो राम्रो सिस्टम छ हेर्नुहोस्। कुनै त्यहाँ सांसदले तलब भत्ता सुविधा नलिने हेर्नुहोस्। त्यसले गर्दा उनीहरूको पार्ट टाइम यो हामी कहाँ के भयो भने राजनीति चाहिँ के भने कमाउ खाने भाँडो जस्तो हो। अहिले आएको मुलुकको समस्या के भयो भने जसको कुनै आफ्नो बिजनेस छैन, कुनै कमाइ छैन, कुनै आयको स्रोत छैन, उनीहरूको रहन सहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमी भएन। त्यसकारण अहिलेको समस्या भनेको त्यो हो। त्यसकारण हामीले यो विषयमा मैले भन्न खोजेको के भने हामी राजनीतिलाई त्यहाँबाट हामीले अलिकति निकाल्नु पर्यो। तर अबको चुनावमा यो युवा शक्तिले यो जेनजीको जे मागहरू छ त्यो मागहरू पछि चुनावमा जितेर आइसकेपछि प्रतिनिधि सभामा आइसकेपछि यो संविधान मैले भन्न खोजेको गतिशील दस्तावेज हो। हेर्नुहोस् न 2007 सालमा नेपालको परिवर्तन र इन्डियाको 1950 को परिवर्तन सँगसँगै हो कि होइन? इन्डियामा 75 वर्षदेखि त्यही संविधान छ, त्यही शासन व्यवस्था छ। हामीले कतिवटा संविधान ल्यायौँ, कतिवटा शासन व्यवस्था चेन्ज गर्यौँ। अमेरिकामा 250 वर्षदेखि त्यही संविधान छ, त्यही संहिता छ, त्यही गणतन्त्र छ। मैले अघि स्विजरल्यान्डमा 177 वर्षमा त मलाई बोलाउनु भएको थियो उहाँले, म आफै गएर त्यहाँ प्रवचन गरेर आएँ। त्यहाँ त्यही छ भनेपछि हामी यो किडा जस्तो नबनाऊ, यो संविधानलाई करेक्सन गरौँ नागरिकका भावना अनुसारको। भोलि ल तपाईँले संहिता चाहिने नचाहिने, प्रदेश चाहिने नचाहिने तपाईँले निर्णय गर्नुहुन्छ, संसदले निर्णय गर्छ। तर हामी चुनावमा चाहिँ जानुपर्छ भनेको संविधानले सिंहदरबारमा केन्द्रित अधिकारलाई चाहिँ तल जनताको घरबैठीसम्म पुर्याएको छ। त्यसकारण यसलाई हामीले नजरअन्दाज गर्नुहुन्न। त्यसकारण यो समस्या के हो भने संविधानको भावना अनुसार सरकार चले कि चलेन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण संविधानको भावना अनुसार सरकार चलेनन्, विधिको शासन भएन र मलाई ऋषिजीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुईचोटि संसदको विघटन गर्दाखेरि मलाई यहाँ पनि बोलाउनु भएको थियो, उहाँको टेलिभिजनमा पनि बोलाउनु भयो। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ हुँदैन भन्दाखेरि मैले भने म हुन्छ। निश्चित रूपमा म लोकतन्त्रमा विश्वास गर्छु। म विकेन्द्रीकरणको विद्यार्थी हो। म कानुनको विद्यार्थी नभए तापनि मैले यो संविधान राम्रोसँग पढेको छु। मैले विधिशास्त्र त्यसकारण यो हुन्छ तपाईँ ढुक्क हुनुहोस्। मैले भनेको थिएँ हामीमा संसदको सङ्ख्या धेरै हो। मैले यो पटक भनेको छु, अहिले पनि भन्छु। प्रतिनिधि सभाको सङ्ख्या धेरै हो। त्यसलाई मैले त संसदमा पनि बोलेको छु, यहाँ पनि धेरैचोटि भनेको छु, अहिले पनि भन्छु। समानुपातिक निर्वाचन प्रणाली हामीले खारेज गर्नुपर्छ। नम्बर 1, समानुपातिक निर्वाचन प्रणाली खारेज गरिसकेपछि समानुपातिक समावेशीका इस्युहरू, दलितहरू, जनजातिहरू, मुस्लिमहरू, पछाडि पारेका वर्ग समुदायलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा नि समावेश गर्नुपर्छ। यसको अर्थ के हो भने 165 जुन प्रतिनिधि सभा छ त्यहाँ दलितको बिचमा कम्पिटिसन गराउने, महिला बिचमा कम्पिटिसन गराउने। त्यो भयो भने के हुन्छ भने प्रतिनिधि सभाको सङ्ख्या चाहिँ धेरैले घट्छ। म राष्ट्रिय सभाको 3.5 वर्ष जति त्यहाँ सांसद भएर काम गरेँ। ऋषिजीले जे बोल्नु भएको छ, परमेशजीले जे जति कुरा गर्नु भएको छ, केही एकाध कुरा बाहेक सबैमा मेरो सहमत छ। र जेनजीको आन्दोलनमा मेरो पुनः समर्थन छ। मेरो छोरो पनि जेनजीको आन्दोलनमा पुल्चो क्याम्पस पढ्छ, जेनजीको आन्दोलनमा सबैमा लागेको पनि छ। र मैले यो जेनजीको आन्दोलनको सम्बन्धमा हिजो पनि मैले काठमाडौँ पोस्टमा लेख लेखेको छु। मैले यो विषयमा मत गइन। अब 1-2 कुराहरू, म पहिला स्थानीय विकास मन्त्रालयमा विकेन्द्रीकरण विज्ञ भएर काम गरेको। अलिकति यो अहिलेको आज संविधान दिवस पनि हो। यो संविधानको भावना आशयका कुराहरूमा जस्तो दिगो शान्ति, विधिको शासन, लोकतन्त्रको कुरा गर्छ, विकास समृद्धिको कुरा गर्छ। म यी सबै कुराहरू अलिकति जोड्नु, आज संविधान दिवसको कुराहरू ऋषिजीले मलाई पटक 2 महिना अगाडि यहीँ बोलाउनु भएको थियो। मैले 2 महिना अगाडि मलाई यहाँ बोलाउँदा 3टा कुरा, महत्त्वपूर्ण 3टा कुराहरू मैले गरेको थिएँ। एमालेको त्यो विधान अधिवेशनको सन्दर्भमा जब विद्या भण्डारी आउँदै हुनुहुन्छ त्यो गलत छ, राष्ट्रपति भइसकेको मान्छे आउन हुँदैन भनेर मैले एउटा कुरा राखेको थिएँ। दोस्रो कुरा चाहिँ मेजर पोलिटिकल पार्टीहरू होइन, 2टा मेजर पोलिटिकल पार्टीहरू सरकारमा जान हुँदैन, त्यो डेमोक्रेसीको लागि खतरा हुन्छ। सडकमा विपक्षीले प्रमुख विपक्षीले सडकको भोइस बोल्ने हो, त्यसकारण यो खतरा हुन्छ, त्यसै जान हुँदैन भनेको थिएँ। तेस्रो कुरा चाहिँ मैले मन्त्रालयमा मन्त्रीको र सचिवको कार्यकक्षमा सीसी क्यामेरा राख्नुपर्छ, भ्रष्टाचारको जड त्यहाँ हुन्छ भनेर मैले बोलेको थिएँ। ऋषिजी यहाँ हुनुहुन्छ। र मैले यो विषय मैले संसदमा पनि बोलेको छु। संसदमा मैले लोकतन्त्रका कुराहरू, सुशासनका कुराहरू, जे जति यी सबै कुराहरू मैले बोलेको छु। तर अलिकति यो संहिताको कुराहरू जब म अघि भर्खरै मैले भने म विकेन्द्रीकरणको विद्यार्थी, म त स्थानीय विकास मन्त्रालयमा हिजो मेरो हातले
करिब करिब मैले 10 वर्ष त्यो बेलाको जीविस गाविस नगरपालिकालाई मेरो यो आफ्नै हातले चाहिँ करिब करिब मैले 10 वर्ष अनुदान पठाउनलाई टेक्निकली फर्मुला सूत्र बनाएर मैले सहयोग गर्थेँ, मन्त्रालयलाई सहयोग गर्थेँ। त्यो बेला मुस्किलले 10 लाख 15 लाख जे जति अनुदान पाउँथे, जति 20 लाख बढी बजेट हुने गाविसहरूको मुस्किलले 20 लाख जति बजेट हुन्थ्यो। अहिले औसतमा पालिकाहरूको बजेट भनेको 80 करोड छ। हेर्नुहोस्, 80 करोड बजेट छ। यो ठुलो स्रोत हो। यो भनेको हामी यो संविधान आइसकेपछिका केही महत्त्वपूर्ण उपलब्धि भएका छन्। हामी संहिता आइसकेपछि महत्त्वपूर्ण उपलब्धि भएका छन्। मैले यो विकेन्द्रीकरणको किन जोडिरहेको छु भने म त्यहाँ अभ्यास गर्दाखेरि त्यो बेला हामीले शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानी, इभन रोडका सबै अधिकारहरू तल स्थानीय निकायलाई दियौँ। त्यो बेला हामी स्थानीय निकायलाई भन्थ्यौँ। त्यो बेला स्थानीय निकायलाई दियौँ। एउटा डिभोल्युसनको कन्सेप्ट पनि ल्यायौँ, हामीले कानुन पनि बनायौँ, लागू हुन सकेन। मेरो भनाइ के हो भने यो संविधानले सिंहदरबारका अधिकारहरूलाई यहाँ यो रिपोर्टर्स क्लब यहाँ काठमाडौँमा छ, यो 7वटा प्रदेशमा रिपोर्टर्स क्लबहरू हुनु पर्यो। मेरो भनाइ यो सानोतिनो कामको लागि नागरिकलाई सिंहदरबार धाउनु नपरोस्। अघि मैले भने हिजो ठुलो मुस्किलले 10, 15, 20 लाख बजेट बनाउनेहरू अहिले ठुलो बजेट बनाउने हैसियतमा छन्। हिजो द्वन्द्व लगायतको कारणले मान्छेले आफ्नो थाथलो छोडे। हामीले एकचोटि प्रदेश र म राष्ट्रिय सभामा हुँदाखेरि हामी प्रदेशमा जाँदाखेरि छलफल अन्तर्क्रिया गर्दाखेरि म संहिता नमान्ने, प्रदेश नमान्ने राप्रपाको पार्टीको केन्द्रीय कार्यालयमा गएर पनि मैले प्रशिक्षण गरेको छु। त्यस्तै चित्रबहादुर केसी जसले संहिता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर डे 1 देखि भन्नुभएको छ, उहाँको पार्टीमा गएर पनि केन्द्रीय कार्य समितिमा गएर मैले चाहिँ त्यो बेलामा विकेन्द्रीकरणको बारेमा, स्थानीय स्वायत्त शासनको बारेमा मैले प्रशिक्षण गरेको छु। र मैले के भन्ने गरेको छु भने हिजो हामीले विकेन्द्रीकरणको अभ्यास गर्दा सिंहदरबारका अधिकारलाई कानुन बनाएर तल जनताको घर दैलोमा पुर्याउँ, शिक्षाका अधिकारी दिउँ, स्वास्थ्यका दिउँ, सबै विषयगत अधिकारहरू पठाउन भन्दाखेरि त्यो लागू हुन सकेन। त्यसकारण मेरो भनाइ के हो भने यसले अहिलेको संविधानले सिंहदरबारमा केन्द्रित अधिकारलाई चाहिँ तल जनताको घर दैलोसम्म पुर्याएको छ। त्यसकारण यसलाई हामीले नजरअन्दाज गर्नुहुन्न। त्यसकारण यो समस्या के हो भने संविधानको भावना अनुसार सरकार चले कि चलेन त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण संविधानको भावना अनुसार सरकार चलेनन्, विधिको शासन भएन र मलाई ऋषिजीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुईचोटि संसदको विघटन गर्दाखेरि मलाई यहाँ पनि बोलाउनु भएको थियो, उहाँको टेलिभिजनमा पनि बोलाउनु भयो। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ हुँदैन भन्दाखेरि मैले भने म हुन्छ। निश्चित रूपमा म लोकतन्त्रमा विश्वास गर्छु। म विकेन्द्रीकरणको विद्यार्थी हो। म कानुनको विद्यार्थी नभए तापनि मैले यो संविधान राम्रोसँग पढेको छु। मैले विधिशास्त्र त्यसकारण यो हुन्छ तपाईँ ढुक्क हुनुहोस् मैले भनेको थिएँ। र अहिले पनि मलाई धेरै मिडियाका साथीले प्रश्न गर्नुहुन्छ अब यो केस अदालत गयो भने के हुन्छ भनेपछि अदालतले यो अहिले जे भएको छ, किनभने आन्दोलन हो। हेर्नुहोस्, मुलुकको संविधानले कानुनले जनादेशलाई पछ्याउनु पर्छ। हामीसँग कानुनको विज्ञ हुनुहुन्छ, म भन्दा उहाँले भन्न सक्नुहुन्छ। तर मेरो बुझाइ के हो भने चाहे संविधान होस् चाहे कानुन होस्, संविधान र कानुनले लोकतन्त्र, नागरिकले के भन्छ, जनादेशले के भन्छ, जनादेशलाई त्यसले पिछा गर्नुपर्छ। त्यसकारण हामीले निरन्तर रूपमा संविधानलाई चाहिँ के गर्नुपर्छ, करेक्सन गर्नुपर्छ। म भर्खरै जुन दिन यहाँले आन्दोलन भयो, युवाहरूले जुन दिन आन्दोलन गर्नु, त्यसको एक दिन म स्विजरल्यान्डको एउटा युनिभर्सिटीको इन्भिटेसनमा म त्यहाँ गएको थिएँ। र त्यो स्विजरल्यान्ड जस्तो मुलुकमा हेर्नुहोस् 1814मा संहिता गएको रहेछ त्यो मुलुक। 1814 भनेको 177 वर्षदेखिको संहिता टस मस छैन। हेर्नुहोस् 177 वर्षदेखिको संहिता छ। हेर्नुहोस् कर्णाली जत्रो देश छ, कर्णालीको क्षेत्रफलभन्दा अलिकति ठुलो छ, उसका 26वटा प्रदेश छ, 26वटा क्यान्टोन छ। हेर्नुहोस्, तर मैले कसरी चलेको छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। अब मैले अलिकति अन्तर्राष्ट्रिय प्र्याक्टिससहित यहाँ मैले जोड्दाखेरि के भन्नुपर्छ भने हामीमा संसदको सङ्ख्या धेरै हो। मैले यो पटक पटक भनेको छु, अहिले पनि भन्छु, प्रतिनिधि सभाको सङ्ख्या धेरै हो। त्यसलाई मैले त संसदमा पनि बोलेको छु, यहाँ पनि धेरैचोटि भनेको छु, अहिले पनि भन्छु, समानुपातिक निर्वाचन प्रणाली हामीले खारेज गर्नुपर्छ। नम्बर 1, समानुपातिक निर्वाचन प्रणाली खारेज गरिसकेपछि समानुपातिक समावेशीका इस्युहरू, दलितहरू, जनजातिहरू, मुस्लिमहरू, पछाडि पारेका वर्ग समुदायहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा नि समावेश गर्नुपर्छ। यसको अर्थ के हो भने 165 जुन प्रतिनिधि सभा छ
त्यहाँ दलितको बिचमा कम्पिटिसन गराउने, महिला बिचमा कम्पिटिसन गराउने, त्यो भयो भने के हुन्छ भने प्रतिनिधि सभाको सङ्ख्या चाहिँ धेरैले घट्छ, नम्बर 1। अर्को के हुनु पर्यो भने मैले स्विजरल्यान्डको सन्दर्भमा अघि जोड्दाखेरि चाहिँ स्विजरल्यान्डमा के हुँदो रहेछ, सांसदलाई कुनै तलब सुविधा दिँदा रहेछन्। राष्ट्रपतिको कार्यकाल जम्मा 1 वर्षको हुँदो रहेछ। 1 वर्ष राष्ट्रपति भयो र सङ्घीय लेभलमा जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ। 1 वर्ष राष्ट्रपति भयो, आरो त्यो मन्त्री वर्ष आफ्नो मन्त्री राष्ट्रपति बन्दो रहेछ। यस्तो राम्रो सिस्टम छ हेर्नुहोस्। कुनै त्यहाँ सांसदले तलब भत्ता सुविधा नलिने हेर्नुहोस्। त्यसले गर्दा उनीहरूको पार्ट टाइम यो हामी कहाँ के भयो भने राजनीति चाहिँ के भने कमाउ खाने भाँडो जस्तो हो। अहिले आएको मुलुकको समस्या के भयो भने जसको कुनै आफ्नो बिजनेस छैन, कुनै कमाइ छैन, कुनै आयको स्रोत छैन, उनीहरूको रहन सहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमी भएन। त्यसकारण अहिलेको समस्या भनेको त्यो हो। त्यसकारण हामीले यो विषयमा मैले भन्न खोजेको के भने हामी राजनीतिलाई त्यहाँबाट हामीले अलिकति निकाल्नु पर्यो। त्यसकारण यो मात्रै होइन कि मैले चाहे त्यो स्थानीय तह हो चाहे प्रदेशको कुरा गर्दाखेरि मैले भन्न खोजेको के हो भने मैले अघि भन्न खोजेँ हामीले कानुन बनाएर तलका अधिकार दिन खोजेको हुन सकेन। त्यसकारण यो संवैधानिक अधिकार मैले भनेको यो संहिता प्रदेश भनेको हिजो विकेन्द्रीकृत अधिकार प्रयोग गरेका थिए, अहिले संवैधानिक अधिकार प्रयोग गरेका छन्। त्यहाँ समस्या छ हेर्नुहोस्। म यत्रो एडभोकेसी गरेको छु, कम्तीमा म यो एक्सटेन्डेड भर्सन, यो संहिता प्रदेश एक्सटेन्डेड हिजोको जीविसको एक्सटेन्डेड भर्सन हो। त्यसकारण यसमा समस्या छ। मन्त्रालय बढी भए, मन्त्री भए, तपाईँ के भयो भने हाम्रो संविधानले 60% भन्दा हिजो सिंहदरबारमा गर्ने कामहरू चाहिँ सिंहदरबार तल लग्यो, दार्चुला बाजुरा पुर्यायो, ताप्लेजुङ 5 थर विराटनगर पुर्यायो। त्यसकारण ताप्लेजुङको नागरिकलाई काठमाडौँ आउनु नपरोस्, कर्णाली हुम्लाको मानिसलाई काठमाडौँ आउनु नपरोस्। उसले गर्नुपर्ने शिक्षाको, स्वास्थ्यको, पशुको, खानेपानी जे जति कामहरू छ, जे सर्भिस छ, उसको आफ्नो घर दैलोमै उसले सेवा पाओस् भन्ने यो उद्देश्य वास्तवमा यो संहिताको, यो संविधानको यो मकसद हो। त्यसकारण अधिकारलाई बाँडफाँड गरेको छ, तर यो अधिकारको बाँडफाँड अनुसारको काम हुन सकेन, डेलिभरी हुन सकेन। नागरिकले खोजेको के हो भनेको हिजोको भन्दा इफेक्टिभ सर्भिस, हिजोको भन्दा क्वालिटी सर्भिस, हिजोको भन्दा एकाउन्टेबल सर्भिस हो। त्यो अनुसार राजनीतिक दलहरूले काम गरेनन्। यहाँ हेर्नुहोस्, अनि सिंहदरबारमा मन्त्री भयो भने के गरेका छन् भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लगाएछ। अरू उनले हेर्नुहोस् त, मैले यो विषय तपाईँहरू राडा हो, यो तपाईँहरू जुन बजेट बनाउनु भएको छ तपाईँको बाउको बपौती हो समेत, मैले यो शब्द समेत संसदमा प्रयोग गरेको छु मैले। त्यसकारण यो कुराहरू जे अहिले चाहिँ आन्दोलन भएको छ, त्यसकारण यो आन्दोलनबाट ठुलो उपलब्धि भएको छ। हेर्नुहोस्, यति ठुलो उपलब्धि भएको छ हेर्नुहोस्। संसारमा अघि ऋषिजीले भने जस्तो संसारको कुनै पनि यस्तो देश छैन कि यो 1 दिन 2 दिनमा यति ठुलो सत्ता परिवर्तन भएको छ। त्यसकारण हिजो एकदमै त्यो सामन्ती शैलीबाट, एकदमै राणाखाली शैलीबाट जुन शासन सत्ता चलाएका छन्, पार्टी चलाएका छन्, उनीहरू सबै हल्लिसकेका छन्। सायद यसले उनीहरू केही चेतेका छन्, यसले केही रूपान्तरण आइसकेका छन्। ढिलो चाँडो उनीहरू सच्चिने छन्, सच्चिनु पनि पर्छ। तर यसको अर्थ चुनाव भइसकेका छैन, चुनावको मिति तोकिसकेका छ, तर चुनावमा जानुको विकल्प छैन। तर अबको चुनावमा यो युवा शक्तिले यो जेनजीको जे मागहरू छ त्यो मागहरू पछि चुनावमा जितेर आइसकेपछि, प्रतिनिधि सभामा आइसकेपछि यो संविधान मैले भन्न खोजेको गतिशील दस्तावेज हो। हेर्नुहोस् न, 2007 सालमा नेपालको परिवर्तन र इन्डियाको 1950 को परिवर्तन सँगसँगै हो कि होइन? इन्डियामा 75 वर्षदेखि त्यही संविधान छ, त्यही शासन व्यवस्था छ। हामीले कतिवटा संविधान ल्यायौँ, कतिवटा शासन व्यवस्था चेन्ज गऱ्यौँ। अमेरिकामा 250 वर्षदेखि त्यही संविधान छ, त्यही संहिता छ, त्यही गणतन्त्र छ। मैले अघि स्विजरल्यान्डमा 177 वर्षमा त मलाई बोलाउनु भएको थियो उहाँले, म आफै गएर त्यहाँ प्रवचन गरेर आएँ। त्यहाँ त्यही छ भनेपछि हामी यो क्रीडास्थल नबनाऊ, यो संविधानलाई करेक्सन गरौँ, नागरिकका भावना अनुसारको। भोलि ल तपाईँहरूले संहिता चाहिने नचाहिने, प्रदेश चाहिने नचाहिने तपाईँहरूले निर्णय गर्नुहुन्छ, संसदले निर्णय गर्छ। तर हामी चुनावमा चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण यो सबैले हामीलाई चाहिँ अलि संस्थागत गर्ने, चुनावमा जाने वातावरण मिलाउने। त्यसकारण सरकारले पनि के गर्नु पर्यो भने यो पुराना दलहरूसँग पनि अलिकति सहकार्य कसरी गरेर चुनावमा जाने वातावरण गर्नुपर्छ। होइन भने यो ठुलो उपलब्धिबाट आएको चाहिँ यो हुन्छ। हस्, धन्यवाद, नमस्कार।